नमस्कार मेरो नाम राजु श्रेष्ठ पद्मा मा तपाईँहरूलाई स्वागत छ आज फेरि पनि म तपाईँहरूको लागि एकदमै धेरै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु यानि कि आज हामी लेसन टूको रुल्स सिक्छौँ भन्दै त्योभन्दा अगाडि कमेन्टमा धेरै धेरै स्टुडेन्टहरूले धेरै जुन हाम्रो फेमिली मेम्बरहरूले सोधिरहनु भएको थियो सेन्सै तपाईँको लोकेसन कहाँ छ फोन नम्बर कहाँ छ भनेर सोधिरहनु भएको थियो है मलाई फोन नम्बर प्रोभाइड न भनेर रा, भनिरहनु भएको थियो त कति कुनै स्टुडेन्टहरूले अनलाइन क्लासको लागि भनिरहनु भएको थियो भने ढुक्क हुनुहोस् अब तपाईँहरूको लागि मैले अनलाइन क्लास पनि लिएर आइसकेको छु र जति पनि मैले कुराहरू भन्नुपर्ने छ यहाँनिर पिक्चरमा हेर्नुहोस् मैले यहाँनिर केही कुराहरू ल्याइदिएको छु अनलाइन क्लासहरू आजदेखि हाम्रो स्टार्ट भइसकेको छ है हामी बेलुका चारदेखि पाँच पाँचदेखि छ छदेखि सात र सातदेखि आठसम्म पनि हामी अब अनलाइन क्लास गर्नेछौँ तपाईँहरूको सेवा सुविधाको लागि म पूर्ण रूपमा अनलाइन क्लासमा आइसकेको छु र इच्छुक स्टुडेन्टहरूले यो दिएको कन्ट्याक्ट नम्बरमा कल गर्नुहोला है त र यो क यसमा तपाईँलाई लोकेसन पनि देखाइदिएको छ यदि दे फिजिकल क्लास गर्न चाहनुहुन्छ भने चा दमकको आकाशे पुलको नजिकै हाम्रो कन्सल्टेन्सी छ त्यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ है त ल ल अब ढिला नगरिकी नै म तपाईँहरूलाई लेसन टुको मिनिङ त हामीले हिजै सकिसकेको थियौँ भने आज हामी के गर्छौँ त भन्नुहुन्छ भने आज हामी लेसन टूको रुल्स अनि सेन्टेन्सेस ग्रामरको कुराहरू पनि यो भिडियोमा गर्नेछौँ काहीँ नजानुस् अन्तिमसम्म बस्नु होला यो भिडियोलाई लाइक ला सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त ल ल ढिलो नगरिक नै म सिधै बोर्डमा जाँदैछु है त ल मैले यहाँ के लेखेँ भन्दा लेसन टू लेसन टूलाई जापानिजमा के भन्छ त दाइ निका के भन्छ अरे दाइनिका दाइनिका भनेको लेसन टू अब म तपाईँहरूलाई रुल्सतिर लान्छु है त ल एकदमै ध्यान दिनुहोस् है त किनकि यो एकदम इम्पोर्टेन्ट छ किनकि यो लेसनमा दुईवटा कुरा छ क्या कोरे सोरे आरे अनि कोनो सोनो आनो दुईवटा बिचको फरक तपाईँले बुझ्नु जरुरी छ यो लेसन सक्नको लागि है त ल आज हामी यो रुल्स पनि सिक्छौँ त्यस पछाडि सेन्टेन्स कसरी बनाइन्छ क्वेसन बनाएर कसरी एन्सर गर्ने त्यो सबै कुरा हामी यही भिडियोमा सिक्नेछौँ है त ल ल एकदमै ध्यान दिनुहोस् है त हिजो मैले केही सेन्टेन्स यानि कि केही मिनिङहरू लेखाइदिएको थिएँ त्यो तपाईँहरूले अनिवार्य जान्नुपर्छ अनि मात्र यो पढ्नलाई सजिलो हुन्छ है त ल हेर्नुहोस् है कोरे सोरे आरे के हो अरे कोरे सोरे आरे कोरे कोरे भनेको के हो यो सोरे भनेको त्यो अनि आरे भनेको के हो ऊ त्यो हो अब यहाँ एकदम ध्यान दिनुहोस् है त ल कोरे सोरे आरे आयो भने जहिले पछाडिपट्टि वा पार्टिकल लाग्दछ कुन पार्टिकल लाग्छ अरे वा पार्टिकल वा पार्टिकलको अर्थ के हो चाहिँ के हो अरे चाहिँ हेर्नुहोस् है कोरे वा भन्छ को सोरे वा भन्छ आरे वा भन्छ बुझ्नुभयो कि नै अब एउटा सेन्टेन्स बनाऊ है त सेन्टेन्स नबनाइकिने चाहिँ आउँदैन है त ल कोरे वा इ यसरी लिइहाल्छ क्या वा पार्टिकल कोरे वा लिइहाल्छ है कोरे वा हो के भने मैले भन्नु त कोरे वा भनेको के हो यो चाहिँ बुक हो ए बुझ्नुभयो सेन्टेन्स के अरे यो चाहिँ बुक हो त्यसो भए हामी अर्को पनि बनाऊँ है त ल त्यो चाहिँ डिक्सनेरी हो भनौँ त अब एउटा कुरा के बुझौँ भने नि सबैभन्दा सुरुमा यो कोरे सोरे आरे भनेको हामीले यो त्यो ऊ त्यो भन्ने त बुझिसक्यौँ है कोरे भनेको चाहिँ आफ्नो छेउमा छ भने जस्तै आफूले देखाइँदैछ भने यो भन्नु पर्यो नि त होइन यदि सेकेन्ड पर्सनसँग छ भने त्यो भन्नु पर्यो भने के भन्ने त सोरे भन्ने बुझ्नुभयो यदि दुईजना भन्दा टाढा छ भने ऊ त्यो भन्नु पर्दाखेरि चाहिँ के भन्ने रहेछ आरे भन्नुपर्छ बुझ्यो त्यसो भए मैले हेर्नु त यहाँ एकमा के गरेको छ भने त्यो चाहिँ डिक्सनेरी हो भनेको छ हो अब यो तपाईँले आफै सर्ट आउट गर्ने है त ल त्यो भनेको के हो भन्ने त ल के हो अरे सोरे गुड के अरे सोरे सोरे अनि के भनिन्छ वा किनकि कोरे सोरे आरे आउन बित्तिकै वा पार्टिका लाग्छ होइन त अब हेर्नु डिक्सनेरीलाई के भनिन्छ भन्नु त जिस्यो के भनिन्छ अरे जिस्यो जिस्यो देश ए के भयो त सोरे वा जिस्यो देश एकचोटि फेरि पढ्नुहोस् त सोरे वा जिस्यो देश भनेको त्यो चाहिँ डिक्सनेरी हो अब उत्योको पनि भनौँ न त है त्यो चाहिँ ब्याग हो बनाऊ अरे ल ब्याग हो है ऊ त्यो चाहिँ ब्याग हो बनाउनु पर्यो भने कसरी बनाउने त भन्नुहुन्छ भने टेन्सन किन गर्नुहुन्छ म छु नि होइन ऊ त्यो भनेको के हो भन्नु त ल के हो अरे आरे गुड ऊ त्यो भनेको के हो आरे आरे अनि चाहिँ के भनिन्छ वा गुड के भनिन्छ अरे वा आरे वा ब्यागलाई त के पो भनिन्छ मैले बिर्सेँ हिजो भर्खर लेखाइदिएको थिएँ तर बिर्से के भनिन्छ अरे भन्नु त खाबान हो गुड ब्यागलाई के भनिन्छ खाबान खाबान देश ए हेर्नु त खाबा ल एकचोटि फेरि पढौँ ल आरे वा खाबान देश के अरे आरे वा खाबान देश यो आरे कतिखेर युज हुन्छ भने दुईजना भन्दा टाढा छौँ भने आरे युज हुन्छ है त दुईजना भन्दा टाढा देखाउनु पऱ्यो भने ऊ त्यो चाहिँ ब्याग हो भनेको बुझ्नुभयो किन यो ल हेर्नु एन त हामीले के गर्यौँ कोरे सोरे आरे तिनटकै बनायौँ है अब कस्तो हुन्छ भने नि जस्तै जहिले पनि एउटा पोजिटिभ एउटा नेगेटिभ कुरा चाहिँ गर्नुपर्ने हुन्छ है त यो चाहिँ बुक होइन त्यो चाहिँ डिक्सनेरी होइन ऊ त्यो चाहिँ ब्याग होइन बनाउनु पऱ्यो भने चाहिँ कसरी बनाउने त यहीँनिर बनाउनु पर्छ है त ल हामीले नेगेटिभ पार्ट पनि यहीँनिर सिकौँ है त ल एकदम सजिलो छ यदि तपाईँलाई टु लेसनको मिनिङ पुरै आउँछ भने यो त केही पनि होइन क्या यो टु लेसनहरू केही पनि होइन अब हेर्नु है ध्यान दिनु ल मैले के भने यो चाहिँ बुक हो भने अब यसकै नेगेटिभ बनाऊँ न त ल अब के बनाऊँ भने यो चाहिँ बुक होइन बनाउनु पऱ्यो अरे ल अब हामी यो तिनटैकै नेगेटिभ कुरा सिक्छौँ है त ल ल के गर्ने भने एउटा त्यो चाहिँ त्यो चाहिँ के लेख्छ यहाँ डिक्सनेरी हो डिक्सनेरी होइन भन्ने कुरा लेख्यौँ अरे ल अनि अर्को लेख्यौँ हामीले ऊ त्यो चाहिँ ब्याग होइन ल हामीले के गर्न आँटेको छौँ थाहा छ तपाईँहरूलाई नेगेटिभ कुरा सिक्न आँटेको छौँ एकदम ध्यान दिनुहोस् काहीँ नजानुस् एकदम इजी छ बुक पढ्नको लागि धेरै सहज होस् भनेर मैले केही सेन्टेन्सहरू दिइराखेको छु है त ल ल अब हेर्नु त यहाँ यो चाहिँ बुक होइन भन्नु पऱ्यो भने के गर्ने होला भन्नु त ल यो चाहिँ भन्दा के भनिन्छ कोरे वा गुड के भनिन्छ अरे कोरे वा बुकलाई के पो भनिन्छ होन के भनिन्छ होन अब होन आयो बुक आइसकेपछि हो भनेको त देश भइहाल्यो होइनलाई त के पो भनिन्छ हामीले अगाडि पनि पढिसकेको थियौँ नि होइनलाई के भनिन्छ भन्नु त के भनिन्छ अरे ज्या आरी मान गुड के भनिन्छ अरे ज्या आरी मासेन ल हेर्नु त पढौँ त अब एकचोटि कोरे वा होन ज्या आरिमासेन फेरि एकचोटि मैसु दो कोरे वा होन ज्यामास्यान मो भनेको फेरि एकचोटि भन्नुहोस् भनेको है त ल म इचुदो ओनेगामास भन्छ होइन फेरि एकचोटि भन्नुहोस् मैले यदि बुझ्नु म इचुदो भने फेरि एकचोटि भनेको बुझ्नु है त ल कोरेवा होन ज्यास्यान भनेको यो चाहिँ बुक होइन बुझ्नु भयो त्यसो भए दुई नम्बरमा हेर्नु त के लेखेको छु मैले त्यो चाहिँ डिक्सनेरी होइन के लेखेँ अरे मैले त्यो चाहिँ डिक्सनेरी होइन अब यसलाई बनाऊ न त त्यो चाहिँ भन्दा के भन्ने भन्नु त सोरेवा के भने अरे सोरेवा डिक्सनेरीलाई त के पो भनिन्छ के भनिन्छ अरे जिस्यो हो हामीले यता पनि गरेको थियौँ नि त होइन सोरे वा जिस्यो होइनलाई के भनिन्छ हो ज्या मासेन हो ल अब एकचोटि फेरि पढौँ है त ल सोरेवा जिस्यो ज्यासेन के अरे सोरेवा जिस्यो ज्या आरी मासेन भनेको त्यो चाहिँ डिक्सनेरी होइन बुझ्नु भयो है अब तिन नम्बरको हेर्नु त उ त्यो ब्याग चाहिँ ऊ त्यो चाहिँ ब्याग होइन भनेर भन्नु ल अब त्यो त मलाई थाहा छ तपाईँहरूले नै भन्न सक्नुहुन्छ ऊ त्यो चाहिँ के भनिन्छ चा भन्नु त आरे वा गुड के अरे आरे वा ब्यागलाई त के पो भनिन्छ मैले बिर्सेँ के भनिन्छ अरे खाबान गुड के भनिन्छ अरे खाबान खाबान होइनलाई के भनिन्छ ज्या आरी मासेन हो बुझ्नुभयो कि नै आरे वा खाबान ज्या आरी मासेन भनेको ऊ त्यो चाहिँ ब्याग होइन हेर्नु त हामीले के गर्यौँ पोजिटिभ पनि बनाउन सक्यौँ नेगेटिभ पनि बनाउन सिक्यौँ भने अझै केही सेन्टेन्स सिक्छौँ अनि त्यस पछाडि चाहिँ हामी क्वेसन बनाउने तरिका पनि सिक्छौँ तर त्योभन्दा अगाडि यो पहिला मजाले सार्नुहोस् बुझ्नु पनि यो कुरा इजिली ल यो सार्नुहोस् त त्यस पछाडि म अरू कुरा सिकाउँछु ल यहाँ हेर्नुहोस् है अब म फेरि पनि अघि हामीले के गर्यौँ भने कोरे सोरे आरेको बनायौँ है यो त्यो ऊ त्यो कोरे सोरे आरे आउन बित्तिकै वापाटेका लाग्छ भनेर हामीले तिन चारवटा सेन्टेन्स बनायौँ भने अर्को पनि त छ हाम्रो यो लेसनमा के छ भने नि कोनो सोनो र आनो कोनो भनेको यो हो सोनो भनेको त्यो हो आनो भनेको त्यो हो है अब एकदम ध्यान दिनुहोस् है त ल कोनो सोनो आनो पनि यो त्यो त्यो नै छ कोरे सोरे आरे पनि यो त्यो त्यो नै छ अनि सेन्सी कसरी छुटाउनु कसरी गर्नु भन्ने तपाईँहरूको मनमा छ भने टेन्सन किन गर्नुहुन्छ म छु नि होइन ल हेर्नुहोस् है एकदमै सजिलो छ एकदम ध्यान दिनुहोस् म इजी तरिकाले यो छुट्याउने तरिका सिकाइदिइहाल्छु है त ल एउटा कुरा के बुझ्नु भने कोरे सोरे आरे आयो भने वा लाग्छ तर कोनो सोनो आनो आयो भने वा लाग्दैन कोनो सोनो आनो आयो भने नाउन आउँछ अनि त्यो नाउनको पछाडि चाहिँ कुन पार्टिकल लाग्दो रहेछ वा पार्टिकल लाग्छ बुझ्नुभयो कि नै चाहे नाउन होस् चाहे अब्जेक्ट होस् जे आए पनि हुन्छ बुझ्नु भयो यानि कि वस्तु यो दुइटा कुरामा जे आए पनि कुन पार्टिकल लाग्छ अरे वा पार्टिकल लाग्छ अब यहाँ सुन्नु अब सिन्सीले त भन्नुभयो एउटा इक्जाम्पल गरिदिनु भएको भए अलिकति हुन्थ्यो भन्नुहुन्छ भने टेन्सन किन गर्नुहुन्छ म यही छु त होइन अब सेन्टेन्सतिर जाउँ है त ल हेर्नु एकदम सजिलो तरिकाले म तपाईँलाई सिकाउँछु है त ल कोनो कोनोन ई हेर्नु त अब्जेक्ट वा नाम आयो कि आएन त कोनो होन वा इ हो यो होनको पछाडि चाहिँ चाहे नाउनस चाहे अब्जेक्ट आओस् त्यसको पछाडि चाहिँ वा लाग्छ क्या यसरी कोनो वा डाइरेक्ट भन्न मिल्दैन त्यही भएर कोनोहोन वा ल वातासिनो देश ल हेर्नु त मैले के लेखेँ भन्नु त यो बुक चाहिँ वातासिनो भनेको के हो भन्नु त मेरो अनि देशलाई के भनिन्छ हो हेर्नु त कोनो होन वा वातासिनो देश भनेको यो बुक चाहिँ मेरो हो बुझ्नुभयो के हो अरे कोनो हुन वा वातासिनो देश भनेको यो बुक चाहिँ मेरो हो यहाँ हेर्नु त हुनको पछाडी वा लाग्यो नि त हैन कोनोको पछाडी कहिले पनि वा लाग्दैन कोरे सोरे आउन आरे आउन बित्तिकै वा लाग्छ बुझ्नु भ अब अर्को हेरौँ है त ल जस्तै एउटा बनाम त्यो त्यो के बनाम भने बना डिक्शनरी बनाम ल त्यो डिक्शनरी चाहिँ ल त्यो डिक्शनरी चाहिँ मीरा जीको हो बनाम हो भनौँ बना, है त ल ल अब यसलाई कसरी बनाउने हेरौँ है त ल हेर्नु है त त्यो अब त्यो भन्न बित्तिकै हामीले सोनो हाल्ने कि सोरो हाल्ने त लु भन्नु त आफै त्यो भन्न बित्तिकै किनकि पछाडि अब्जेक्ट यानि कि नाउन छ हेर्नु त डिक्सनेरी भनिरहेको छ त्यसमा के हाल्ने होला त सोनो गुड के हाल्ने अरे सोनो सोनो अब डिक्सनेरीलाई के पो भनिन्छ जिस्यो भनिन्छ हो कोनो कोनोजिसो वा सोनो सोनोजिस वा यी हेर्नु त अब चाहिँ वापाटेको लाग्यो नि त सोनोजिस ए पढौँ ल एकचोटि तपाईँहरू पनि रिपिट गर्नुहोस् है त सोनो सानो एकचोटि सोनोजिस मिरा सानो देश भनेको त्यो डिक्सनेरी चाहिँ मिराजीको हो बुझ्नुभयो कि नै त्यसो भए अझै एउटा बनाऊ न त सेन्से भन्नुहुन्छ भने ठिकै छ त म छु यही नि ऊ त्यो भनौँ ल ऊ त्यो अब धेरै बनायौँ छाता भनौँ ल ऊ त्यो छाता चाहिँ ल ऊ त्यो छाता चाहिँ सेन्सेको हो भनौँ है त ल टिचरको हो भनौँ ल टिचरको हो ल यो भनौँ है त ल हेर्नुमै एकदमै ध्यान दिनुहोस् है त कति सजिलो छ क्या अब ऊ त्यो आउन आयो है ऊ त्यो भन्ने बित्तिकै अब हामीले के हाल्नु पर्यो त आनो के हाल्ने अरे आनो छातालाई त के पो भनिन्छ मैले बिर्सेँ के भनिन्छ अरे खास ए लेखिसकेको छु होइन त ल खासा खासा वा टिचरलाई के भनिन्छ सेन्से हो के भनिन्छ अरे सेन्से अब कोलाई नो होलाई ए ल मैले लेखेँ के लेखेँ भने आनो खा वा सेन्सै नो देश के भनेर एकचोटि फेरि पढ्नुहोस् त आनो खासा वा नो देश भनेको ऊ त्यो छाता चाहिँ सेन्सैको हो भनौँ बुझ्नु भयो कि नै ऊ त्यो छाता चाहिँ सेन्सेको हो हेर्नु त कति सजिलो छ के मात्र बुझ्नु भने नि यसमा एकदम इम्पोर्टेन्ट पनि छ है सजिलो भए पनि कोनो सोनो आनु आयो भने चाहिँ नाउन अर अब्जेक्ट आउँछ त्यसको पछाडि वा लाग्छ तर कोरे सोरे आरे आउन बित्तिकै के, के लाग्दो रहेछ वा पार्टिकल लाग्छ अहिले म तपाईँलाई एकछिनमा फेरि गराउँछु नि त्यति बेला हेर्छु कतिको जान्नु भएको छ बुझ्नु भयो ल अब यसलाई नेगेटिभ पनि बनाउन सिकौँ न त है सेन्सरले नेगेटिभ पनि हरेक कुरामा बनाउनु छ किन भन्दा इम्पोर्टेन्ट छ क्या नेगेटिभ बनाउन पनि जान्नुपर्छ है ल अब यहाँ हेर्नु यसकै नेगेटिभ बनाम यो बुक चाहिँ मेरो होइन बनाऊँ न त ल के बनाम अरे ल यो बुक चाहिँ के भने अरे मैले यो बुक चाहिँ मेरो होइन हामीले क्वेसनहरू पनि बनाउन सिक्न बाँकी नै छ है त ल अब हेर्नु योलाई के भन्छ भन्नु त कोनो के भन्छ अरे कोनो अनि बुकलाई होन वा इ अब वा लियो नि त होइन कोनो होन वा मेरोलाई के भनिन्छ वातासिनो वातासिनो अनि होइनलाई ज्यामासेन के भनिन्छ अरे ज्या आरी मासेन ल एकचोटि पढेर सुनौँ है त ल हेर्नु है कोनो होन वा वातासिनो ज्यासन के हो एकचोटि फेरि पढ्नु त कोनो होन वा वातासिनो ज्यासेन भनेको यो बुक चाहिँ मेरो होइन बुझ्नु भयो त्यसो भए दुई नम्बरमा जाउँ न त त्यो अब डिक्सनेरी पनि कति लेख्नु नयाँ कुरा लेखौँ है त ल त्यो घडी त्यो घडी चाहिँ के बनाम भने सातौजीको हो बनाम ल सातौ सातौजीको हो हैन होइन नेगेटिभ बनाउँदैछौँ नि त हैन होइन सातौजीको होइन बनाएर बनाम है, है, बना है बना ल त्यो घडी चाहिँ सातोजीको होइन ल बनाम त अब त्योलाई त के पो भनिन्छ सोनो के भनिन्छ अरे सोनो सोनो घडीलाई त के पो गुड के भनिन्छ अरे तोके चाहिँ वा सोनो तोके वा अब सातोजी त नाम भइहाल्यो सातो लेखौँ जीलाई त के पो भनिन्छ सान भनिन्छ को भनेको नो भइहाल्यो होइनलाई के भनिन्छ ज्यास हो ल अब एकचोटि पढौँ है त ल सोनो तोके वा प्रोनाउन्सिएसन त मैसँग गर्नु है किनकि स्टुडेन्टहरूलाई के गर्छन् भन्दा सेन्टेन्सहरू पनि लेख्न आउँछ ग्रामेटिकल कुराहरू पनि लेख्न आउँछ तर प्रोनाउन्सिएसन नगरी लेख्नुहुन्छ क्या तपाईँहरू त्यसरी गर्नुभयो भने तपाईँको भोकल चाहिँ कहिले बनिन्छ त हो यो गर्दै तपाईँहरूले उच्चारण गर्दै जानुपर्छ अनि मात्र ल्याङ्ग्वेज राम्रो बनिन्छ ल हेर्नु है सोनो तोकै वा के भन्ने अरे सोनो तोके वा सातो सानो झ्यारीमा सेन के भनौँ सोनो तोके वा सातो सानो झ्यारीमा सेन भनेको त्यो घडी चाहिँ सातोजीको होइन अब त्यसरी नै तिन नम्बरमा जाउँ है त ल अर्को नेगेटिभ बनाऊ ऊ त्यो लगाएर ऊ त्यो के बनाऊँ भने ऊ त्यो बुक बुक त माथि बनाइसकेको छ होइन त के गरौँ भने कार बनाऊ ल ऊ त्यो कार चाहिँ टिचर ऊ त्यो कार चाहिँ टिचरको होइन लुसेन्सेको होइन बनाऊ ल अब कहिले हो कहिले होइन कार किन्ने त अब ठिकै छ ल पढाउँदै जाऊँ न त पहिला होइन ल हेर्नु ऊ त्यो भनेको के हो आनो के अरे आनो अब आनो भन्ने बित्तिकै के गर्नु पर्यो कारलाई के पो भनिन्छ मैले बिर्सेलु कारलाई के भनिन्छ भन्नु त के भनिन्छ अरे कुरुमा गुड के भनिन्छ अरे कुरुमा अब चाहिया लाउनु पर्यो कि पढ्यो नि त पढ्यो आनो कुरुमा वा टिचरलाई के भनिन्छ सेन्से हो के भनिन्छ अरे सेन्से नो होइनलाई त के पो भनिन्छ ज्या आरी मासेन के भनिन्छ अरे मासेन ल अब एकचोटि पढौँ है त ल ऊ त्यो कार चाहिँ टिचरको होइन भन्नु पर्यो भने वा आनोकुरमा मासेन के भन्ने अरे आनोकुरमा सेन्सेनो ज्या आरी मासेन भनेको ऊ त्यो कार चाहिँ टिचरको होइन बुझ्नु भयो ल हेर्नु त हामीले के छौँ भने पोजिटिभ नेगेटिभ दुइटै बनाइरहेको छौँ है फरक तपाईँहरूले भयो अरे होला होइन कोरे सोरे आरे आयो भने चाहिँ वा लाग्दो रहेछ तर कोनु सोनु आनु आयो भने चाहिँ पछाडि नाउनर कुनै अब्जेक्ट आउँछ अनि त्यसको पछाडि चाहिँ वा लाग्दो रहेछ भन्ने कुरा बुझ्नु भने अब यो लेसनमा केही क्वेसन बनाउने तरिकाहरू पनि छन् तँ हामी यसैमा सिक्छौँ है त ल एकदम सजिलो छ सजिलो पनि छ तर नपढ्नेको लागि चाहिँ गाह्रो पनि छ है त ल सक्नुहुन्छ किन सक्नुहुन्न म पढाइरहेको छु तपाईँहरू ध्यान दिइरहनु भएको छैन त मजाले सकिन्छ ल सुरुमा यो सार्नुहोस् त्यस पछाडि म क्वेसन बनाउने तरिकाहरू सिकाउने छु बुझ्नु भयो अब हेर्नुहोस् है त हामीले के गर्यौँ भने सेन्टेन्स बनाउने तरिका त जान्यौँ तर सेन्सै को क्वेसन पनि त बनाउनु पऱ्यो नि त होइन सिम्पल छ यो लेसनहरू केही पनि होइन किनकि लेसन सेभेनदेखि मुनि केही पनि छैन एकदमै सजिलो छ त्यहाँदेखि उता अलिकति भाष छ त्यो तरिकाको लागि म छुँदैछु होइन त अब हेर्नु है त ल यहाँनिर क्वेसन बनाउने तरिका म तपाईँहरूलाई सिकाउँछु के भनेको के हो नान्नु के, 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 के।, <clears throat> के हो अरे के भनेको नान्नु भने के को भन्नु पर्यो भने के भनिन्छ त नान्नु भनिन्छ अब सबैभन्दा सुरुमा यसको क्वेसन र एन्सर लेख्ने तरिका पनि सिकाउँ है त ल के जस्तै एउटा सिम्पल बनाम यो चाहिँ के हो बनाउनु पर्यो अरे ल यसलाई मैले भने अम्ब्रेला भने त ल एन्सरमा चाहिँ यो ब्राकेटमा दिएको चाहिँ एन्सर हो अरे ल यो चाहिँ के हो भनेर क्वेसन बनाउनु पर्यो ल अब तपाईँहरूको माइन्ड चेक गर्ने टाइम अब आयो है त ल कोरे सोरे आरेको पछाडि वा पाटिका लाग्छ कोनो सोनो आनुको पछाडि नाउन आउँछ वा अब्जेक्ट आउँछ अनि त्यसको पछाडि वा पाटिका लाग्छ भने यो यो चाहिँ भन्दाखेरि हामीले के गर्ने कोनो वा भन्ने कि कोरे वा भन्ने लु आफै भन्नुहोस् त के भन्ने रे के भन्ने कोरे वा गुड कोनो वा चाहिँ हुँदैन है कोरेले मात्र वा पार्टी गरिन्छ ए कोरे वा अब केलाई के भनिन्छ नान भनिन्छ के भनिन्छ नान होलाई के भनिन्छ देश क्वेसन मार्कलाई कारे वा नान्दका फेरि एकचोटि भन्नुहोस् त कोरे वा नान्दका फेरि एकचोटि कोरे वा नान्दका अब हामी एन्सर पनि त भन्न सक्छौँ नि त इ अम्ला भनेपछि हामीले के भन्नु पर्यो त कोरेवा अम्ब्रेलालाई के पो भनिन्छ खासा गुड के भनिन्छ अरे देश इ एन्सर बनियो कि भनिन् त कोरेवा नान नान्दका कोरेवा खासा देश बुझ्नुभयो फेरि भन्नु त कोरेवा नान नान्दका कोरेवा खासा देश बुझ्यो अब अर्को कुरा है त ल ल के बनाम भने ऊ त्यो चाहिँ के हो ल यो भनौँ फेरि ल ऊ त्यो चाहिँ के हो ल कि कि भनेको के हो चाबी होइन त ल अब हेर्नु ऊ त्यो चाहिँ अब ऊ त्यो भन्दाखेरि के हुन्छ त दुईजना भन्दा टाढा भएको कुरालाई के भनिन्छ आनो आनो भनिन्छ कि आरे भनिन्छ आनो होइन आरे भनिन्छ होइन त ओ आरे वा नान्देस्का के भनिन्छ अरे आरे वा नान्देस्का ऊ त्यो चाहिँ के हो अब हामीले ऊ त्यो चाहिँ के हो भन्दा यो के हो त कि किलाई के पो भनिन्छ मैले त बिर्से हो मिनिङ के भनिन्छ अरे के भनिन्छ खागी गुड के भनिन्छ खागी वा खागी देश इ के भनौँ अरे वा खागी देश भनेको ऊ त्यो चाहिँ चाबी हो भनेको है त ल अब त्यसरी नै अर्को एउटा सेन्टेन्स भनौँ त्यो चाहिँ के को बुक हो ल अब बनाम के कोतिर गएँ है म के हरे के भनेको त नानो भन्ने थाहा छ अब के को के को भनेको के रहेछ नान्नु के रहेछ नान्नु है त ल अब के को बुक बनाऊँ भन्दा हामी जापानिज भाषाको को न त है जापानिज भाषाको बुक भनौँ ल एन्सर है त ल यो एकदमै ध्यान दिनु है त ल त्यो चाहिँ के को बुक हो त्योलाई के भन्छ भन्नु त सोरे वा के भनिन्छ सोरे वा के कोलाई के भनिँदो रहेछ हेर्नु त यहाँ के भनिन्छ अरे नानो गुड के भनिन्छ नानो होनलाई के भनिन्छ बुक हो है होन भनेको बुक हो कि होइन त होन अनि होलाई देशका के भनिन्छ अरे देशका ल अब एकचोटि पढौँ है त ल सोरे वा नानो ना होन देशका फेरि एकचोटि भन्नुहोस् त सोरे वा नानो नान्नोन देशका फेरि एकचोटि सोरे वा नान्नोहोन देशका भनेको त्यो चाहिँ के को बुक हो भनौँ अब यहाँ के छ जापानिज भाषाको बुक हो भनौँ जापानिज भाषा भनेको के हो त निहोन गो है निहोङ गो भनेको जापानिज भाषा हो कि के भनेको थियो हिजो गो गो भनेको ल्याङ्ग्वेज कुनै पनि देशको पछाडि गो लाग्यो भने त्यो देशको भाषा हुन्छ भनेको थियो हो त्यसो भने त निहोन गो कोलाई के भन्छ नो अनि होन हो कि होइन त बुक भनेको अब एन्सर के भनिदिने त सोरेवा निहोन गोनो ए के भने मैले सोरेवा निहोन गोनो होन्द भनेको गो, के रहेछ त त्यो चाहिँ जापानिज भाषाको बुक हो यसरी नै धेरै सेन्टेन्सहरू हुन्छ है त त्यो चाहिँ बुक पढेपछि थाहा पाउनुहुन्छ तर मैले यहाँ तपाईँलाई केही नलेज दिँदैछु है त ल पछि हामी बुक पढ्न थालिसकेपछि त्यो कुरा इजिली बुझाउन सकिन्छ तर आज लगभग तपाईँलाई म टु लेसनको पुरै पानी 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 दुध रम सबै बनाउने छु है त ल ल हेर्नु त यो कुरा बुझ्नु भयो कि भएन हामीले तिनवटा कुरा गऱ्यौँ यो चाहिँ त्यो चाहिँ ऊ त्यो चाहिँ भनेर होइन के को कुरा लायौँ यसमा फेरि कोनो सोनो आनो जे पनि लाउन पनि सकिन्छ है त ल अब एउटा कुरा बुझ्नु है यो एकदमै सहज छ तर अलिकति हामीले ध्यान चाहिँ दिनुपर्ने हुन्छ तपाईँलाई मिनिङ चाहिँ पर्फेक्टली आउनुपर्ने हुन्छ अब हामीलाई के र के को कुरा त आयो तर कसको भन्ने कुरा त हामीले सिकेको छुइनौँ नि त हो त्यो कुरा अब हामी फेरि यही भिडियोमा सिक्नेछौँ ल यो सारिसक्नुहोस् त ल अब यहाँ हेर्नुहोस् है म तपाईँलाई हामीले के को वा के भन्ने क्वेसनहरू गर्न सिक्यौँ आज सेन्टेन्स बनाउन सिक्यौँ भने अब हामी कसको भन्ने सिक्छौँ है त ल को भनेको के हो भन्नु त दारे के हो अरे दारे अनि कसको भन्नु पऱ्यो भने के भनिन्छ होला दारे नो के भनिन्छ अरे दारे नो एकचोटि फेरि भनौँ है को भनेको के रहेछ दारे कसको भनेको के रहेछ दारे नो अब ध्यान दिनुहोस् है त ल एकदमै यो चाहिँ यो चाहिँ कसको बुक हो ल हेर्नु त सेन्टेन्सहरू कति मजा मजाको छ होइन त यो चाहिँ कसको बुक हो भने ल मैले एउटा कुनै बनाएँ ल रामजीको भनेर बनायौँ है त ल ल रामजीको भन्नु पऱ्यो है त ल यो चाहिँ कसको बुक हो ल एउटा यसलाई क्वेसन बनायौँ है त ल यो चाहिँ भन्दा अब के भनिन्छ होला कोनो वा भनिन्छ कि कोरे वा भनिन्छ लु तपाईँहरू भन्नुहोस् त के भनिन्छ होला कोरे वा गुड के भनिन्छ अरे कोरे वा कसकोलाई के भनिन्छ कसको के भनिन्छ अरे यहाँ मैले छोप्दै है तपाईँलाई कसकोलाई के भनिन्छ दारेन गुड के भनिन्छ अरे दारेनो मैले यहाँ लेखिदिएको छु अनि आँखा झिमेक यहाँ माथिको बोर्डको गायब हुन्छ होला होइन त ल यहाँ हेर्नुहोस् है कोरे वा दारेनो बुकलाई के भनिन्छ होन दारेनोन ल हेर्नु त एकचोटि फेरि पढ्नु त कोरे वा दारेनोन एकचोटि फेरि मोइचु दो कोरे वा दारेनोन मोचु दो कोरे वा दारेनोन यो चाहिँ कसको बुक हो भनौँ अब कसको बुक छ यहाँ हेर्नु त रामजीको छ कि छैन त्यसमा के भनिदिने कोरेवा सानो के भने कोरेवा रामजीको होन देश बुझ्नुभयो के भने मैले कोरेवा राम सानो होन देश भनेको यो चाहिँ रामजीको बुक हो भनौँ बुझ्नुभयो त्यसरी नै हामी अर्को सेन्टेन्स पनि बनाऊँ ल अब सिन्सीले कोरेवाजको मात्र बनाइरहनु भएको छ भने अर्को पनि बनाऊँ न त ल कोनो सोनो आनोमा एउटा लगाम ल के लगाम लु भन्नु तपाईँहरू नै भन्नु के लाउने अरे कोनो लाउने कि सोनो लाउने कि आनो लाउने जुनसुकै लाइदिनु ल ला, ठिक छ ल उ त्यो भनौँ ल उ त्यो ब्याग चाहिँ कसको हो ल किनकि कोनो सोनो आनो आउनु बित्तिकै अब्जेक्ट अगाडि आउँछ नाउन अगाडि आउँछ मैले भनेको थिएँ नि होइन हो अब ल कसको यो ब्याग कसको बनाइदिउँ ल एउटा बनाऊ टिचरको बनाऊँ ल ल है अब भनौँ है त ल त्यो भनेको के हो लु भन्नु त क्वेसन बनाऊ के हो त्यो भनेको आरे हो आरे पछाडि ब्याग छ के हुन्छ त आनो गुड के हुन्छ अरे आनो खा वा के भनिन्छ अरे आनो खा भनवा ब्यागलाई खा भन भनिन्छ नि कसकोलाई के भनिन्छ त्यसो भए दारे नो अब होला बनियो कि बनिएन त आउनुहोस् त आनोखा भनवाका ऊ त्यो ब्याग चाहिँ कसको हो भनेपछि आनोको पछाडि वा लाग्यो त लागेन किनकि पछाडि अब्जेक्ट अर्न आउँछ भने त्यसको पछाडि चाहिँ वा लाग्छ नि त कोनोसोनो आनो आयो भने अब हेर्नु एन्सर टिचरको भनेपछि के आनो आनोखा भनवा टीचर, टीचर के अरे आनोखा भन्वा कसको हो त यो टिचर टिचरलाई के भनिन्छ सेन्से हो सेन्से सेन्सेनो देश बुझ्नुभयो के भने आनोखा सेन्से नो देश भनेको ऊ त्यो ब्याग चाहिँ टिचरको हो सेन्सैको हो भनेको है त ल त्यसो भए तिन नम्बरमा हामीले पोजिटिभ पोजिटिभ मात्र बनायौँ नेगेटिभ पनि बनाऊँ न होला त ल के बनाऊँ भने त्यो छाता ल त्यो छाता चाहिँ तपाईँको हो भनेर कसैले सोध्यो ल त्यो छाता चाहिँ तपाईँको हो ल क्वेसन गर ल मेरो होइन अरे ल मेरो होइन नो मेरो होइन नेगेटिभ बनाम है त ल अब एकदमै सजिलो छ है त ल एकदम ध्यान दिनुहोस् है त ल अब हेर्नु त्यो भनेको के हो त सोनो के अरे सोनो अब छातालाई के भनिन्छ खासा हो सोनो खासा वा तपाईँलाई के भनिन्छ आना तानो देशका ल मलाई सोधो अरे लु मानौ मलाई सोधो अरे त्यो छाता चाहिँ तपाईँको हो त्यो छाता तपाईँको हो सोनो खासा अनतानो देशका यसरी सोधो अरे मलाई अब यो त मेरो होइन भनेपछि म त नो भन्छु थो न ग्यास हो भनेर लिएर कुद्दिनँ नि त होइन ल हेरौँ अब नो नोतिर जाउँ है त अब के भनिदिने भने ए सोनो यावा अब मेरो होइन भन्नु पऱ्यो नि त वातासिनो वातासिनो अनि ज्या आरिमा हेर्नु त के भनौँ मैले भन्दा ए सोनो य सोनोखा सामा सेन फेरि एकचोटि भन्नुहोस् त ए सोनो वा, वा सिनो ज्यामा सेन भनेको अह त्यो छाता चाहिँ मेरो होइन हामीले नेगेटिभ पनि बनाउन सिक्यौँ हेर्नु त कति सजिलो रहेछ त तर यतिले मात्र पुग्दैन बुकमा अझ इम्पोर्टेन्ट सेन्टेन्सहरू हुन्छ एक्सर्साइजहरू हुन्छ जब हामीले बुकको रेन्स्युहरू गर्न थाल्छौँ नि रेन्सुबीको कम्प्लिट रेन्सयुसीको कम्प्लिट र बुकको अन्तिमको गर्न सक्छौँ तब मात्र यो कुरा क्लियर हुन्छ बुझ्नुभयो नि र यदि त्यो कुराहरू क्लियर गर्न मन लागेको छ तपाईँलाई बुकदेखि सिलियरली जान मन लागेको छ भने हाम्रो अनलाइन क्लासहरू चारदेखि पाँच पाँचदेखि छ छदेखि सात र सातदेखि आठसम्म पनि एभाइलेबल छ तपाईँहरूलाई यदि अनलाइन क्लास गर्न मन लागेको छ भने दिएको नम्बरमा दिएको कन्ट्याक्ट नम्बरमा तपाईँले कल गरेर सिन्सै म पढ्न चाहन्छु भनेर भन्न सक्नुहुन्छ हामीले जति पनि युट्युब रिकमेन्डेसनमा आउनुभएको स्टुडेन्टहरूलाई ट्वेन्टी पर्सेन्ट अफ गरिदिएको छ है त ल ल आज जुन पढाएको भिडियो यदि तपाईँहरूलाई मन परेको छ भने आज यति गर्नुपर्छ है किनकि धेरै गरेर पनि हुँदैन जब हामी बुक पढ्न थाल्छौँ तब चाहिँ अनि म पुरै झन् क्लियरली सेन्टेन्सहरू पुरै यता र उता सबै पानी दुध मह सबै बनाइदिन्छु है त ल ल आज यदि आज पढेको भिडियो तपाईँले क्लियर बुझ्नु बुझ्नुभयो भने लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त ल किनकि सब्सक्राइब बटन लाइक बटन सेयर बटन पैसा तिर्नु पर्दैन तपाईँहरूले थपकन गरिदिनु भयो भने हुन्छ त्यति गर्नुभयो भने मलाई अझ भिडियो बनाउन मजा लाग्नेछ है त ल ल आज यति गरौँ है त ल ल मिनासान सायोनारा आइमा सियो